र वैवाहिक सम्बन्ध कायम रहँदाको स्थितिमा हजुरले अर्को विवाह गर्न मिल्दैन, यदि गर्नुभयो भने त्यो भनेको चाहिँ बहुविवाहको कसुर हुन जान्छ र बहुविवाह भनेको एक कानुनी अपराध हो। क्यामेराको अगाडि मात्रै चटाक चिटीको हो कि क्यामेराको पछाडि पनि राम्रै हो? दुईटा कुरा हुन्छ, यो क्यामेरा क्यामेराको पछाडि कति पेलेको हुन्छ भने क्यामेराको अगाडि जस्ताको तस्तै देखाउने, त्यही भएर रिल र रियल फरक हुन्छ। आफ्नो श्रीमती त्यस्तो अवस्थामा छ, आफूले अर्को बिहा गरेर कसरी रमाइलो गर्न सकिन्छ होला है? त्यो नानी सोच्नुहोस् त, नानी त टुरो बनाउनु भएको हो नि तपाईँले। अब है जति नै भए पनि आफ्नो आमा जस्तो माया त सानीमाले त कदापि दिनै सक्दैन क्या। त्यस्तो बिरामी श्रीमती छोडेर अर्को बिहे गर्न तपाईँलाई कसरी मनले दियो? कुन मनले मानौ, कुन समाजमा मुख देखाउँछु भने यस्तो गर्नु? थुइ, कानुन अनुसार बुढा र बुढी यदि अंशभन्डा नगरिकन अलग भिन्दा भिन्दै रहँदै बस्दै आएका छन् भने त्यो बेलामा वैवाहिक सम्बन्ध कायम नै रहेको मानिन्छ र वैवाहिक सम्बन्ध कायम रहँदाको स्थितिमा हजुरले अर्को विवाह गर्न मिल्दैन, यदि गर्नुभयो भने त्यो भनेको चाहिँ बहुविवाहको कसुर हुन जान्छ र बहुविवाह भनेको एक कानुनी अपराध हो। एकान्छी श्रीमतीसँग विवाह दर्ता गर्न के गर्नुपर्छ भनेर प्रश्न गर्नुभएको छ। नेपालको कानुन अनुसार तपाईँहरूले जेठी श्रीमतीसँग अंशभन्डा गरेर छुट्टा छुट्टै बसेको अथवा सम्बन्ध विच्छेद गरेको अवस्था बाहेक कान्छी श्रीमती विवाह पनि गर्न मिल्दैन र यदि विवाह गर्नुभएको छ भने त्यो विवाह दर्ता पनि हुँदैन र दर्ता गर्न मिल्दैन। तर कान्छी श्रीमतीसँगबाट बच्चा भएको छ भने उक्त बच्चाको चाहिँ नाता कायम हुन्छ, बच्चाको जन्मदर्ता बन्छ, नागरिकता बन्छ, तर वैवाहिक सम्बन्ध चाहिँ कान्छी श्रीमतीसँग स्टाब्लिस नै हुँदैन। धन्यवाद। थियो मलाई हाम्रो विनोद सर धेरै बुझकी हुनुहुन्छ, श्रीमतीको धेरै केयर गर्नुहुन्छ, त्यस्तो अवस्थामा हुँदा पनि उहाँले धेरै स्याहार चाकर गर्नुभएको छ होइन। एउटा चाहिँ पीडित महिलाको चाहिँ मर्म बुझ्नु भएको छ जस्तो लाग्थ्यो, तर आज आएर कता कता फेसबुकमा चारैतिर टिकटकमा हेर्दाखेरि सबैले कराएको गाली गरेको देख्दाखेरि सायद सम्भवतः उहाँ गलत नै हो जस्तो मलाई पनि लागेको छ। किनकि आफ्नो श्रीमती त्यस्तो अवस्थामा छ, आफूले अर्को बिहा गरेर कसरी रमाइलो गर्न सकिन्छ होला है? त्यो नानी सोच्नुहोस् त, नानी त टुरो बनाउनु भएको हो नि तपाईँले। अब है जति नै भए पनि आफ्नो आमा जस्तो माया त सानीमाले त कदापि दिनै सक्दैन क्या, कदापि दिन सक्दैन। देखावटी रूपमा दिएला तर साँचो रूपमा त्यो आमाले त्यो नानीलाई माया गर्दैन क्या। देख्नुभयो होइन, सिर्जनाजीले अमेरिकामा हेर्नु त श्रीमानको कसरी केयर गर्नुभएको छ। हो त्यस्तो हुनुपर्छ क्या, त्यही ठाउँमा महिला भएको भए चाहिँ जिन्दगी त्यही श्रीमानको लागि बिताउँछ, तर त्यही श्रीमानले चाहिँ श्रीमती अर्को बिहे गर्छ क्या। कति फरक छ है हाम्रो समाजमा। नमस्कार भन्न चाहे साइन अनुसारको बोली अलिकति चर्को छ तर सत्य बोल्छु, सत्य भएन भने भन्नु होला है हजुर। अहिले हाम्रो अनिता खड्का जीको श्रीमान विनोद खड्काले बिहे गरेको चाहिँ एकदमै चर्चामा आएको छ होइन। कोहीले सही भनेको छन्, कहिले गलत भनेको छन्, कोहीले अनिताको करोडौँ चन्दा उठाएर बिहे गर्यो, कान्छी ल्यायो, अनितालाई धोका दियो पनि भन्नुभएको छ होइन। अब उहाँको एकजना फ्यामिलीले त झन् सहयोग गर्नेलाई धन्यवाद, अरूलाई मतलब छैन जस्तो कुरा नि गर्नुभएको रहेछ। त्यसमा चाहिँ म के भन्छु भने सम्पूर्ण नेपालीहरूको सहयोग छ अनितालाई। पैसाको मुठो दिएर मात्रै सहयोग हुँदैन, कसैले लाइक गरे, कहिले कमेन्ट गरे, कहिले सेयर गरे होइन। अनितालाई बाँचोस् भनेर सबैले भने, राम्रो होस् भनेर हजुरहरूले पनि भन्नुभयो, किनभने घरबार बेचेर गर्नुभयो, परिवारलाई म नराम्रो भन्दिनँ होइन। पब्लिक भएपछि गाली सहन पनि तयार हुनुपर्छ के। अनि अब कस्तो हो भने नि, उहाँहरूले जे जे भए पनि अब मान्छेलाई मान्छेको सहारा चाहिँ चाहिन्छ के। विनोदलाई मान्छेको सहारा चाहियो, बिहे गर्न रेडी हुनुभयो, किनभने नन्दा, आमाजु, जेठानी, देउरानी, सासु ससुराले सबैले सहयोग गरेको अनितालाई, सामाजिक सञ्जालमा आएको अनुसार होइन, देखे अनुसार। अनि सधैँभरिको नन्दा नन्दा आमाजु पनि घर गरेर खानु पर्यो, देउरानी जेठानी पनि आफ्नो आफ्नो गृहस्थी हुन्छ, सास ससुरा बुढा भयो, बुढाबुढी भए, बिहे गर्नु ठिकै हो मेरो आफ्नो हिसाबमा है। तर अबको दिनमा चाहिँ कान्छीले कस्तो गर्छिन्, अनिताको सौता कान्छीले चाहिँ अनितालाई कस्तो स्याहार्छिन्। क्यामेराको अगाडि मात्रै चटाक चिटीको हो कि क्यामेराको पछाडि पनि राम्रै हो? दुईटा कुरा हुन्छ, यो क्यामेरा क्यामेराको पछाडि कति पेलेको हुन्छ भने क्यामेराको अगाडि जस्ताको तस्तै देखाउने, त्यही भएर रिल र रियल फरक हुन्छ। अनि अनिताको फ्यामिलीलाई म के भन्न चाहन्छु भने, अनिताले गर्दै हजुरहरू पब्लिक भएको हो, हजुरहरूलाई हिजोसम्म कसैले चिन्दैन थिए, आफ्नो आफ्नो गरेर खानुभएको थियो, आफू नर्मल मान्छे भयो भने कसको के गर्यो भनेर एकअर्काले मतलबै लिँदैन हो कि होइन भन्नु त। जब हामी पब्लिक हुन्छौँ नि तब मात्रै बाहिर कुरा चर्चामा आउँछ के, त्यो सहन सक्ने
शक्ति हुनुपर्छ पब्लिक हुने मान्छेले, गाली र ताली दुवै सहनु पर्छ। जब पब्लिक भएर आउँछौ नि त्यसपछि म चाहिँ त्यही भन्छु। हजुरहरूलाई कस्तो लाग्छ? जस्ता तस्तै भन्नु होला है हजुर। म चाहिँ बिहे गर्न ठिक हो, तर यो तर्क वितर्क दुनियाँ दिवाना भनेर अनिताको फ्यामिली पाखुरो सुर्केर बाहिर आएको चाहिँ राम्रो होइन जस्तो लाग्छ। होइन आफूले, किनकि जस्तो उहाँहरूलाई विचार लाग्यो त्यस्तै गर्नुभयो नि। पब्लिकहरूले त आफ्नो विचार राख्न पाइयो नि त, हजुरहरू पनि पब्लिक अनि बाहिरको पनि पब्लिक भयो भने त विचार राख्न त पाइयो नि, पाइएन र? अब हिजो अनितालाई गाह्रो साह्रो हुँदाखेरि चाहिँ विचार भनेर सबैजनाले भन्ने, अनि आज बिहे गर्दा चाहिँ ओहो ठिक छ, विनोदले बिहे गरेको ठिक छ भनेर ताली त पड्काउँदैनन्। अब अनिताको ठाउँमा विनोद चाहिँ त्यस्तो भएको भए थिएन, अनिताले बिहे गरेको भए हजुरहरू पनि ताली पड्काउनु हुन्न थियो होइन? मनमा त चसक्त भयो होला नि सबैको, अनिताको फ्यामिलीमा, अनिताको माइतीलाई नि भयो होला, घर गाउँमा नि भयो होला। कति हामीले भन्दा बुझेको घर गाउँमा छ, क्यामेरा पछाडि बुझेका छन् कतिले होइन? हामीले त क्यामेराको अगाडि त देखेका छौँ, क्यामेरा पछाडि के हुन्छ अनि क्यामेरा अगाडि के हुन्छ, कतिको ध्यान राख्छिन् भनेर चाहिँ अब चाहिँ विचार गर्नुपर्ने कुरा हो होइन? अब त्यो चाहिँ सबै कुरा विनोद खड्काकै हातमा छ जस्तो लाग्छ मलाई होइन? आफ्नो श्रीमतीलाई सम्झाएर अब गर्नुपर्छ। उसले धोका दिएको होइन, ऊ बिरामी हुनु त कसको के लाग्यो र होइन? बचाउन पनि कोसिस गरेको होइन, बचाएको पनि हो, तर पनि पहिलाको जस्तो तन्दुरुस्त भएनन्। उनले बे गरे, अब स्याहार सुसार छोरीको र अनिताको गर्ने उहाँहरूलाई चाहिँ म बधाई नै दिन्छु है हजुर। हजुरहरू के भनिसिन्छ होइन? मान्छेलाई मान्छेको सहारा चाहिँदै रहेछ, अब एक्लैले जिउन गाह्रै हुन्छ, त्यही भन्न चाहेँ। हजुरहरूले के भनिसिन्छ है? मलाई नै गाली गरिसिन्छ ल, गरे पनि गर्छ, मेरो मनमा लागेको कुरा चाहिँ यही हो हजुर। लाज मर्नु, लाज मर्नु, तपाईँलाई त लाज मर्नु पर्यो, तपाईँले यो समाज अन्न देखाउनु नहुने हो खासमा चाहिँ। त्यस्तो बिरामी श्रीमती छोडेर अर्को बिहे गर्न तपाईँलाई कसरी मन लिएदियो? कुन मनले मानौ, कुन समाजमा मुख देखाउँछु भने यस्तो गर्नु? थुई, त्यो श्रीमतीले हजारौं चोटि तपाईँका पाउ ढोगेर गर्नुहोस् मेरो श्रीमान, गर्नुहोस् अब मेरो तपाईँको भविष्य मसँग छैन भन्दा पनि मरे पनि गरिँदैन नि हौ यार। त्यस्तो श्रीमती त्यस्तो बिरामी छन् भने आफू अनि बिहे गर्न तामसेर मजा गरिन्छ होला? यही हो मानवता, यही हो आफन्त, यही हो धर्म। त्यसै कलियुग भएको होइन कि भगवान्, यस्तो पनि कदापि हुन्छ, कसैले हुन्छ? आफ्ना पीरमा परेका, आफ्ना दुःखले छटपटाएकालाई मलम लगाउनु पर्ने, आफू रुनु पर्ने हो, तर उता त्यस्तो पीरमा परेकालाई लात हानेर अनि मोज र मस्तीमा घुम्ने पापी अनिष्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।